हेलो एभ्रिवान, हामी चाहिँ कलेज एडमिसन गराउन चाहिँ जानु लाग्यौँ। आज नजाने कि भन्दा हामीले अस्तिदेखि नजाने आज नजाने कि भन्ने भइरहेको थियो। फेरि मम्मी पनि कता जानुभयो अनि मम्मीलाई पनि रेडी गराएँ अनि आफू पनि रेडी भएर म निस्केँ गाइज। अस्ति के हो मैले प्यान्ट चाहिँ चेन्ज गरेँ ल ब्ल्याक लगाएको थियो अस्ति न, अस्ति गर्नुभयो क्या ब्ल्याकले, त्यही भएर मैले लगाइदिएँ। हामी ढिलो हुनुको कारण चाहिँ हाम्रो घरनिर हादसा भयो एउटा, त्यही भएको भएर चाहिँ हामी ढिलो भयौँ गाइज। आउनु है मम्मी छिटो छिटो। अनि मलाई त्यो के अरे एसीको प्रिन्ट पनि निकाल्छ क्या, त्यो सर्टिफिकेटको प्रिन्ट हुन्छ नि मार्कसिटको, त्यो प्रिन्ट पनि निकाल्नु छ। अनि 1 बजी फेरि मेरो मिटिङ पनि छ, हेर्नु न यहाँ मान्छे कहीँ धेरै हुन भनिहाल्छन् मम्मी। मलाई पो तनाव छ, म कतिखेर पुग्छु भनेर। गाह्रो छ साथीहरू, गाह्रो छ। म चाहिँ पाटनमा भर्ना हुन लाग्यो। पाटनमा पढ्ने कसैले हेर्नुहुन्छ भने चाहिँ प्लिज सम्पर्कमी है त। त्यही हो गाइज, हामी एकदम हतारमा छौँ। मैले जस्ट तपाईँलाई इन्फर्मेसन दिनको लागि भने होइन। थुक्दै हिँड्नु तपाईँ चाहिँ मस्त गाइज। जाँदैछु मैले मम्मीलाई नै आज यता हेर्नु त ब्याडी भनेर ल्याएको छु मैले मम्मीलाई होइन। मम्मी रुन थाल्छ यहाँ ब्याडी भने के हो भनेर, तर होइन यहाँ क्युट कहाँ जानुहुन्छ कि यो मम्मी छ। लु गाइज, अब हामी एडमिसन गराउने बेला कि त गराएपछि भेटौँला। हेलो गाइज, मेरो खोलिदिनु जस्तो गर्नु भएर हामी फ्रुटी खान लाग्यो गाइज। खानु के हो त, खाएको नै हाल्नुपर्छ। गाइज अब हामी 3 जना चाहिँ जाँदैछौँ। बिग्रिँदा सरप्राइज दिन हामी जाँदैछौँ। मैले चाहिँ केही पनि गिफ्ट किन्न पाएन किनकि म डाइरेक्ट अफिसबाट हतार गरेर आएको। अनि म पठाउमा आएर यिनीहरूलाई भेटेँ। अनि यिनीहरूलाई भेटिसकेपछि यो यहाँ स्प्रेवाली अनि त्यो केकवाली, अब मसँग चाहिँ केही पनि छैन कि मसँग गिफ्ट छ। अनि हामी चाहिँ एउटा सामान बोकेको छौँ। अब खाली हात जानु भएन नि त होइन। सुप्रिया बी रेडी, हामी आउँदैछौँ। एकछिनमा हेर्छु पहिला। अनि अब हामी जान्छौँ है, तपाईँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ सुप्रियाको घर आइसक्यौँ। अब तपाईँलाई हामी ब्याक क्यामेराबाट देखाउँछौँ। यहाँ केक खोल्छौँ अनि ओ माई गड, झर्नाले इङ्ग्लिस बोल्दै यहाँ हेर्नु, खोला न देखाउनु। सुप्रिया खै त फोन लागेन रे भन्छ सुप्रिया खै बोल। Happy birthday, मलाई लाग्छ यो त हातमा गरौँ न। मलाई साच्चै डर लाग्छ, मलाई चाहिँ लाग्दैन। Happy birthday to you, ए बोल न हो दाजु। Happy birthday to you भन न मलाई। Happy birthday to you, Happy
Happy birthday to you. God bless you. All the one. God bless you. Happy birthday. Happy birthday. Happy birthday. अनि के काटेर त यो अब के भन्नु फाइनली गाइज हामी चाहिँ सरप्राइज पनि दियौँ अनि म चाहिँ घरबाट लगभग 12 बजी निस्केको मान्छे अहिले चाहिँ 7 बज्यो म चाहिँ 7 बजी घर आइपुगिसकेँ गाइज अनि म बोल्ने बेलामा प्लेन नआउने त कुरै भएन हाम्रो फेरि प्लेनजीको एन्ट्री भइसकेको छ गाइज होइन त्यही हो अनि एकदमै राम्रो लाग्यो अब हामीले त्यस्तो गरी सरप्राइज हामीले अहिलेसम्म दिएको थिएन अनि कसैलाई पनि दिएको थिएन उनीहरूले चाहिँ मलाई चाहिँ दिएको थियो मैले फर्स्ट टाइम बर्थडे मनाएको थिएँ त्यति बेलामा तिता विगतहरू नसम्झौँ होला होइन अनि राम्रो थियो रमाइलो थियो त्यो तितो थिएन लाइक के होइन मेरो कुरा किन गरिरहेको छु म अनि एकदम रमाइलो भयो हामीले टन्न खायौँ होइन हामीले टन्न खाएर पेट भरिन्छ जेलसम्म खायौँ होइन अनि आन्टी के भन्दै हुनुहुन्थ्यो थाहा छ के सर्ट गाइज के भन्नुभयो होला तपाईँलाई आएन नि म भन्छु रोक्नु के भन्नुभयो खाना त खानै बाँकी छ ओ माई गड आन्टी हामी त्यति बिधि नै खानु सक्दैनौँ हामीले यति धेरै खाइसकेका थियौँ होइन अनि पानीपुरी खायौँ होइन अनि कता जानु लाग्यो बस्दा अरे अनि हामी छक्क पऱ्यौँ अब हामीले त खाइसक्यौँ किन बस्छ भन्नुभयो भन्ने टाइपको भयो हामीलाई त खाना खानै बाँकी छ अरे वाट आन्टी वाट भइरहेको थियो कि हामीलाई चाहिँ होइन अनि हामी भाग्दैौँ आन्टीले चाहिँ खाऊ भन्दै हुनुहुन्थ्यो अनि हामी चाहिँ भागेको होइन यस्तै गर्नु होला तपाईँहरू पनि धेरै खाउनुहुन्छ तपाईँले चाहिँ यति मात्रै खानुहुन्छ भने चाहिँ तपाईँ त्यो ठाउँबाट भाग्नुपर्ने हुन्छ होइन त अनि त्यही हो गाइज अनि मस्त खायौँ अनि त्यही हो मिटिङमा पनि गएँ कलेज एडमिसन पनि गराएँ सबै राम्रै भयो होइन आज एकदम नराम्रो भएको भने चाहिँ त्यही बिहान मान्छे झरेको थियो यहाँ हाम्रो घरभन्दा यतापट्टिबाट अनि त्यही हस्पिटल लाने यताउता भयो सिस्टम ब्याड छ एकदम हाम्रो नेपालको होइन लाइक मान्छेलाई त्यस्तो सिरियस अवस्था भइसक्यो तर पनि यति स्लो गरेर त्यो विदेशतिर भएको भए के भइसक्थ्यो होला होइन स्लो छ तर आउनु भयो जे होस् एम्बुलेन्स आउनुभयो लानुभयो भन्ने कुरा छ अब सबै ठिक भयो भनौँ त्यो चाहिँ बिहानको अलिकति दुःखद घटना थियो त्यही हो फेरि पनि यस्तै भिडियोहरूको लागि मलाई फलो गर्नुहोला सब्सक्राइब गर्नुहोला क्वालिटी नराम्रो भए पनि मेरो भोलि राम्रो छ भनेर भन्दिनँ म हस्त धन्यवाद आजलाई यति नै स्वस्थ रहनु मस्त रहनु